जसलाई वेश्यालयबाट छुटाएर प्रेमिका बनाए उनैले सुपारी दिएर हत्या गर्न लगाइन्। दर्शकवृन्द, यो घटना झापा जिल्लाको हो। आउनुहोस् दर्शकवृन्द, अत्यन्त दुःखद अनि मुटु काप्ने घटनाको वास्तविकता के हो। गत असारको 12 गते झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 7 साहसे टोल नजिकै रहेको खेतमा पानी पठाउनको लागि राखिएको होम पाइपभित्र बोरामा बाँधेर फालिएको अवस्थामा एउटा शव भेटियो। साँझ 6 बजेको समयमा प्रहरीले जानकारी पाए लगतै वृत्तामोडबाट गएको प्रहरी टोली घटनास्थलमा पुग्यो। पानीले आधा डुबेको अवस्थामा रहेको उक्त बोरा बाहिर तानेर खोलेर हेर्दा त्यहाँ एउटा पुरुषको शव रहेको भेटियो। अनुहारमा घाउ चोट जस्तो देखिने मृतकको शरीरभरि रौँ थियो, जुगा पालेको थियो, दारी काटिएको थियो। शव भेटिएपछि शवको पहिचान खुल्ने कुनै पनि कागजात प्रहरीसँग थिएन। एउटा गुलाबी छिर्के मिर्के सर्ट र सेतो धर्का भएको ट्राउजर बाहेक प्रमाण लाग्ने वा शनाखत हुने कुनै पनि कुरा थिएन। घटनास्थल वरपर कुनै व्यक्ति हराएको सूचना नआएको कारण तत्काल शव कसको हो भनेर पहिचान खुल्न निकै गाह्रो थियो। प्रहरीले असार 13 गते नै अज्ञात व्यक्तिको शव भेटिएको बारे प्रेस विज्ञप्ति पठाएपछि यो समाचार सबैजसो सञ्चार माध्यममा प्रकाशित भयो। यता प्रहरीले शवसँगै बरामद गरेको बोराबाट अनुसन्धान सुरु गर्यो। मृतकको शव राख्न जुन बोरा प्रयोग गरिएको थियो त्यो मुरै कम्पनीको बोरा थियो। उक्त बोरामा फोन नम्बर पनि थियो। प्रहरीले अनुसन्धानको सुरुवात बोराबाट सुरु गर्यो। त्यो बोरा कहाँ बनाउँछ भनेर त्यसको फ्याक्ट्री खोज्यो। मुरै कहाँसम्म पुर्याउँछ भनेर त्यो पनि खोज्यो। त्यहाँका होलसेलर र रिटेलर को हुन् भनेर पनि अनुसन्धान गर्यो। प्रहरीले प्राविधिक पक्षबाट पनि घटनाको अनुसन्धान गर्यो, तर पनि मृतक र घटनामा संलग्न बारे कुनै जानकारी पाउन सकेन। प्रहरीको अनुसन्धान मृतकको पहिचान खोज्नमै केन्द्रित रह्यो। प्रहरीलाई आएको त्यो क्लु बोरामा पोको पारेर फालेको शवको बारेमा सञ्चार माध्यममा समाचार आएपछि झापाकै एक व्यक्तिले वृत्तामोडका डिएसपीलाई फोन गरेर एकजना भारतीय नागरिक केही दिनदेखि सम्पर्कविहीन भएको र कतै ती मृतक ती नै भारतीय पो हुन् कि भनेर चासो राखे। प्रहरीले ती व्यक्तिको नाम र फोटो छ भनेर सोधे। सूचना दिने व्यक्तिले ती व्यक्तिको नाम जापटिया नरेश कुमार बाबुभाइ रहेको भन्दै नाम सहितको आधार कार्ड र फोटो पठाइदिए। प्रहरीलाई प्राप्त फोटोमा देखिएको जुगाको आधारमा प्रहरीलाई मृतक र हराइरहेको व्यक्ति एकै हुन् भन्नमा कुनै समस्या रहेन। फोटोसँगै ती व्यक्तिको झापाकै अर्जुनधारामा एक गर्लफ्रेन्ड पनि रहेको र गर्लफ्रेन्डको नाम जानुका रहेको सुराग दिए। अनि जानुकाको माइतीको थर थाहा नभएको भए पनि थापासँग विवाह गरी बसेको जानकारी आएपछि प्रहरीले जानुका भन्ने पात्रको खोजी गर्न सुरु गर्यो। सुरुमा शव भेटिएको वरपर जानुकाको खोजी गरेको प्रहरीले त्यस क्षेत्रमा जानुका नाम गरेको व्यक्ति र घटनामा संलग्नता खोज्न सकेन। त्यसपछि प्रहरीले झापाको जानुका थापा भन्ने व्यक्तिको फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालको खोजी गर्यो। त्यस लगतै जानुका सुवेदी थापा भेटिएन, तर प्रहरीसँग जानुकाको मोबाइल नम्बर थिएन। त्यसपछि प्रहरीले विभिन्न स्रोत प्रयोग गरेर जानुकाको मोबाइल नम्बर प्राप्त गर्यो। फोन नम्बर पाए लगतै असार 18 गते डिएसपी सुगम कुँवरले आफैले जानुकालाई फोन गरेर आफू वृत्तामोडको डिएसपी बोलेको, तपाईसँग केही कुरा गर्नु छ भने। आफू डिएसपी भन्ने बित्तिकै जानुकाले फोन काटिन् र मोबाइल अफ गरिन्। त्यस लगतै प्रहरीलाई हत्यामा उनकै संलग्नता भएको हुन सक्ने आशंका झनै बढ्यो। प्रहरीले जानुकालाई सम्पर्क गरिरह्यो, तर करिब आधा घण्टासम्म जानुकाले मोबाइलको स्विच अन गरिन्। पछि मोबाइल अन गरेपछि प्रहरीले फेरि सम्पर्क गरेर तपाईँ कहाँ हुनुहुन्छ, म त्यही आउँछु, नत्र हतकटी लगाएर ल्याउन नपरोस् भनेपछि जानुकाले प्रहरीलाई आफ्नै घरमा बोलाइन्। डिएसपी कुँवर आफै जानुकाको घर गएर जाने बित्तिकै जानुकाको मोबाइल मागेर हेरे, तर जानुकाले मोबाइल फर्म्याट गरिसकेकी थिइन्। त्यहाँ रहेका फोटोहरू सबै डिलिट भइसकेको थियो भने व्हाट्सएप पनि प्रयोग गरिएको थिएन। तर जानुकाको मोबाइलमा 2वटा फोटो भने भेटियो। ती 2 मध्ये एउटा फोटो बोरामा प्याक गरिएको जापटियाको शवको फोटो थियो भने दोस्रो फोटोमा अर्जुनधारामा बोरामा प्याक गरिएको अवस्थामा भेटिएको पहिचान नखुलेको शवको सम्बन्धमा आएको समाचारको स्क्रिनशट समेत भेटियो। त्यसपछि प्रहरीले घरभित्रका कोठाहरू हेर्न थाले। एउटा कोठामा नयाँ कार्पेट र नयाँ तन्ना आदि राखिएको देखियो। त्यही बेला कोठामा आएका एकजना बालकलाई कार्पेट र तन्ना कहिले फेरेको हो भनेर सोद्धा 3-4 दिन अघि फेरेको जवाफ दिए। अनि कोठाको कुनातिर कपुर नै कपुर राखिएको थियो। नयाँ कार्पेट र नयाँ तन्ना, कपुर आदि सबै देखेपछि प्रहरीलाई यकिन भयो कि हत्या यी कोठामा भएको हो भन्ने। हत्या हुँदा निस्किएको रगतको गन्ध हटाउन कपुर प्रयोग गरिएको र रगत लागेको कारण नयाँ तन्ना र कार्पेट फेरिएको
बुझ्न प्रहरीलाई गाह्रो परेन। त्यस लगत्तै प्रहरीले बाहिर रहेका जानुकाका श्रीमानलाई पनि घरमा बोलाएर दुवैजनालाई पक्राउ गरी इलाका प्रहरी कार्यालय वृत्तामोडमा ल्याए अनि सुरु भयो विस्तृत सोधपुछ। इलाका प्रहरी कार्यालय ल्याउने बित्तिकै जानुकाका श्रीमान 49 वर्षीय बिर्खबहादुर थापालाई हिरासतमा पठाएर जानुकालाई मात्रै सोधपुछ सुरु गरियो। तर महिलाले 1 घण्टासम्म घटनामा संलग्न नरहेको बताइन्। बरु ती भारतीयसँग अर्कै मान्छे पनि आएको र उनीहरूले असार 9 गते नै घरबाट निस्किएको भन्दै घटनाबारे केही कुरा थाहा नभएको जस्तै गरिन्। तर प्रहरीले घटनामा संलग्नताको आधार एकपछि अर्को बताउँदै घरमा नयाँ कार्पेट, कपुर आदि सबै कुरा निकालेपछि करिब 1 घण्टापछि बल्ल आँसु झार्दै मैले पनि होइन, मेरो लोग्नेले पनि होइन, 2 जना केटाहरूले मारेका हुन् भनेर स्वीकार गरिन्। को हुन् ती केटाहरू भनेर सोध्दा जानुकाले सुरेश परियार र शैलेश सापकोटाको नाम लिइन्। तर केटाहरूले किन मारे त भन्दा मलाई यौन दुर्व्यवहार गर्यो, त्यो पनि मेरो लोग्नेकै अगाडि, त्यही भएर मार्ने योजना बनाएको भनेर जानुकाले प्रहरीलाई बयान दिइन्। साथै उनले 5 लाख दिने शर्तमा मार्न लगाएको खुलाइन्। शैलेश जानुकाको भरा थिए भने सुरेश परियार सुपारी दिएका एक हत्यारा थिए। वेश्यालयदेखि हत्यारासम्मको श्रृङ्खला। झापाको अर्जुनधारा नगरपालिका 7 साहसे टोलमा भेटिएको भारतीय नागरिक जापडियाको हत्याको कारण गुजरातकै एक वेश्यालय थियो। वेश्यालयमै भएको भेट प्रेम हुँदै हत्यारासम्म पुगेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। जानुका थापा 2076 सालको मङ्सिर पुस महिनामा अफ्रिका जान भन्दै नेपालका केही दलालहरूका साथ नयाँ दिल्ली पुगेकी थिइन्। तर अफ्रिका नलागेर दिल्लीमा करिब 2 महिना राखेपछि जानुकालाई दलालहरूले गुजरातको वेश्यालयमा पुर्यायो। गुजरातकै स्थानीय बासिन्दा जापडिया नरेश कुमार बाबु भाइ उक्त वेश्यालयमा पुग्दा जानुकासँग भेट भयो। जानुकाले आफूलाई फसाएर कसैले त्यहाँ ल्याएको बताएपछि जापडियाले जानुकालाई त्यहाँबाट उद्धार गरेर गुजरातकै एक फ्ल्याटमा राखेका थिए। गुजरातकै करिब 1.5 महिना फ्ल्याटमा राखेपछि जानुकाले जापडियालाई फकाएर नेपाल जाने र सम्बन्धमा रहिरहने बताए। जानुकाको प्रेममा डुबेका जापडियाले जानुकाको प्रस्ताव स्वीकार गरे र जानुकालाई नेपाल पठाउन तयार भए। तर जानुकासँग खर्च पनि नभएको र बाटो पनि थाहा नपाएकाले जापडिया पहिलो पटक जानुकालाई पुर्याउन कागड भेट्टासम्म आए। त्यसपछि उनी घर फर्किए। जापडिया गुजरात फर्किएपछि उनी जानुकासँग फोन र व्हाट्सएपमा निरन्तर कुराकानी भइरह्यो। जानुकाको प्रेममा चुर्लुममा डुबेका जापडिया जानुकालाई भेट्न बेला बेला झापा आइरहन्थे। त्यसबाहेक जानुका विराटनगरमा रहेका आफन्तको घरमा जाने र जापडिया पनि विराटनगर आए। जानुकासँग भेटघाट तथा बसोबास गर्न थाले। जापडियाले जानुकाका बालबच्चाहरू लगायतका सबैका लागि कपडा तथा खर्च दिइरहन्थे। जानुकासँगको सम्बन्धको बारेमा थाहा पाइसकेपछि जापडियाका श्रीमतीले यसअघि गरेकी थिइन् आत्महत्या। जापडिया गुजरातकै कर सम्बन्धी काम गर्ने कार्यालयमा काम गर्थे। उनको आम्दानी पनि राम्रै थियो। तर जब जानुकासँग प्रेम सम्बन्धमा परे तब घरमा खर्च पनि कम दिन्थे। जानुकासँग सम्बन्ध रहेको कुरा जापडियाको श्रीमतीलाई थाहा पाइन्। 2 वटा बालबच्चा समेत रहेका जापडियाका श्रीमतीले उनलाई जानुकासँगको सम्बन्ध तोड्न र घर परिवार नबिगार्न पटक पटक आग्रह गरिरहन्थिन्। तर जापडियाले नमानेपछि श्रीमतीले आफ्नो शरीरमा मट्टीतेल खनाएर आगो लगाएर आत्महत्या गरिन्। जापडियाको श्रीमतीले आत्महत्या गरेपछि जानुका र जापडियाको सम्बन्ध झनै प्रगाढ बन्न थाल्यो। जापडियाले जति कमाउँथे अधिकांश पैसा जानुकालाई पठाउँथे। जापडियासँग सुरुमा के सहमति भएको थियो भनेर जानुकाले प्रहरीलाई बताएकी छैनन्। तर पछिल्लो समय जापडियाले जानुकालाई आफूसँग विवाह गर्न दबाब दिन थालेको बताए। लोग्ने छोडेर आफूसँग विवाह गरी बस्न जापडियाले बारम्बार दबाब दिइरहन्थे। जानुकाले भने विवाह गर्न मानेनन्। जापडियासँग त पैसा फुत्काउन मात्र प्रेम गरेकी रहेछन् जानुकाले। अनि जब जानुकाले विवाह गरेर जान मानिनन् त्यसपछि जापडियाले अहिलेसम्म दिएको पैसा फिर्ता माग्न थाले। त्यसपछि 2 बीच तनाव सुरु भयो। जब जापडियाले कुनै हालतमा नछोड्ने भएपछि जापडियालाई मारेर उन्मुक्ति लिने र रकम फिर्ता नगर्ने जानुका र उनको श्रीमान लगायतको योजना रहेको थियो। हुन त जानुकाका श्रीमान बिर्खबहादुर थापालाई पनि जानुका र जापडियाको सम्बन्धबारे थाहा थियो। तर जापडियाले पैसा दिइरहेका कारण उनी चुपचाप थिए। बिर्खको सानो इलेक्ट्रिकल पसल भएका कारण उनी बिहानै पसल गएर बेलुका 8 बजेतिर घर फर्किन्थे। जापडिया नेपाल आएको बेलामा जानुकाकै घरमा 2 जनालाई छोडेर बिर्ख पसलमा जान्थे र बेलुका मात्रै घर फर्किन्थे। जानुकालाई भेट्न आउने क्रममा उनी जापडिया एक पटक पक्राउ परेका पनि थिए। अनुमति नलिई 59,000 भारतीय रुपैयाँ बोकेर आएको कसुरमा इलाका प्रहरी कार्यालय रानीले 2079 वैशाख 4 गते पक्राउ गरेको थियो। पक्राउपछि जापडिया विराटनगरको रानी भन्सार कार्यालय बुझाएपछि त्यहाँबाट आन्तरिक राजस्व कार्यालय टहरीमा अनुसन्धानको लागि पठाएको थियो। त्यहाँ 2,80,000 रुपैयाँ धरौटीमा राखेर जापडिया छुटेका थिए। मुद्दाको सिलसिलामा जापडिया नेपाल आइरहनु पर्थ्यो र नेपाल आउँदा उनी जानुकाकै घरमा बस्दै। गत असार 9 गते पनि जापडियाको मुद्दाको
विवाहको तारिक थियो इटहरीमा। त्यो तारिक लिनलाई उनी जापटिया असार 7 गते नै जानुकाको घरमा आइपुगेका थिए। 7 गते र 8 गते जानुकाको घरमै बसी असार 9 गते बिहानै इटहरी पुगेका थिए। इटहरीमा तारिक लिएपछि जापटिया अपराह्न 3 बजे नै जानुकाको घरमा पुगे। हत्या गर्ने पूर्व योजना बनाइरहेका जानुका र उनका श्रीमान बिर्खले असार 7 गते नै सुरेश परियारलाई घरमा बोलाएका थिए। असार 7 गतेदेखि सुरेश जानुकाका आफन्तले नाता लगाएर घरमा लिए। त्यसैगरी असार 9 गते बिहानै जानुकाका भदा शैलेश सापकोटा पनि असार 9 गते साँझ जापटिया सुरेश र शैलेश भएर मदिरा सेवन गरे। जापटियालाई अत्याधिक मदिरा पिउन लगाइयो। जब जापटिया मदिराले लट्ठ भए त्यसपछि सुरेशले पछाडिबाट जापटियालाई आक्रमण गरे। आक्रमण लगतै ढलेका जापटियालाई हम्बर प्रहार गरियो। टाउको भरि खाल्डो नै हुने गरी आक्रमणपछि घाँटी समेत थिचेर जापटियाको हत्या गरियो। जानुकाको समूहले पूर्व योजना अनुसार नै पहिले नै बोरा ल्याएर राखेका थिए। त्यसपछि बोरामा शव राखेर बिर्खले चलाउने गरेको पर्स नम्बर 101012 प 8150 नम्बरको मोटरसाइकलमा शव राखेर सुरेश र शैलेशले उक्त शव खाल्डोमा खनेर गाड्न लिएर जान्छन्। असार 9 गते रातको करिब 11:30 बजे हत्या भएको अर्जुनधारा नगरपालिका 7 डाँडागाउँबाट वडा नम्बर 4 मा पर्ने साहसी बस्ती नजिकैको खेतमा शव पुर्याएर उनीहरू त्यही रहेको होम पाए भित्र शव छाडेर फर्किन्छन्। उक्त रात सबैजना जानुकाकै घरमा पुगेर सुत्छन्। भोलिपल्ट बिहानै सुरेशले शर्त बमोजिम 5 लाख रुपैयाँ माग्छन्। तर जानुकासँग 5 लाख रुपैयाँ पैसा हुँदैन। आफूसँग भएको 25,000 दिएर दुईजना फर्किन भन्छन्। तर 2 दिनपछि पनि पैसा नपाएपछि सुरेशले जानुकालाई नै थर्काउँछन्। त्यसपछि जानुकाले आफूसँग भएको गहना बेचेर सुरेशलाई 1,75,000 गरी कुल 2 लाख दिन्छन् भने भदा शैलेश सापकोटालाई 1 लाख दिन्छन्। त्यसपछि सुरेश इटहरीतर्फ फर्कन्छन् भने शैलेश सिक्किम पुग्दछन्। जापटियाले करिब 3 करोड खर्च गरेको भएको दाबी। इलाका प्रहरी कार्यालय वृत्तामोडमा आइपुगेका जापटियाका भाइले जापटियाले जानुका तथा नेपालमा रहेका जानुकाका आफन्तका लागि करिब 3 करोड रुपैयाँ खर्च गरेको दाबी गरेका छन्। जापटियाका भाइका अनुसार करिब 10 लाख रुपैयाँ बराबरको त सुन मात्र किनेर जानुकालाई दिएको र घर बनाउन सापटे लगायतका कामका लागि करिब 3 करोड रुपैयाँ दिएको उनले दाबी गरेका हुन्। आर्थिक अवस्था राम्रो नभएकी जानुकाले पनि करिब 5.5 आना जग्गामा 2 तलाको घर बनाएकी छिन् भने घरमा मार्बल, स्टिलको रेलिङ, फर्निचर लगायतका राम्रै लगानी गरेकी छिन्। आर्थिक स्रोतको सम्बन्धमा सोच्दा जानुकाका श्रीमान बिर्खले जग्गा आफूले किनेको तर घर जानुकाले बनाएको बताउँछन्। जापटियाका भाइले भने जग्गा र घर दुवै जापटियाकै पैसाले बनाएको दाबी गरेका छन्।